नमस्कार, हाम्रो राप्ती सुनारी कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको राप्ती सुनारी गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो राप्ती सुनारी कार्यक्रम हरेक महिनाको पहिलो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो राप्ती सुनारी कार्यक्रममा हामी राप्ती सुनारी गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, धर्म, संस्कृति, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको राप्ती सुनारी गाउँपालिकाको वडा नम्बर 3 र 4 मा 2077 को अन्त्यतिर विद्युत पुगेको छ। ती वडाका जनताले लामो समयको पर्खाइपछि विद्युत बाल्न पाउँदा हर्षले अत्यन्तै विभोर हुँदै सांस्कृतिक पहिरनमा सजिएका पञ्चकन्यालाई अघि लगाएर पञ्चे बाजा र सांस्कृतिक झाँकी सहित पुरै वडामा उत्सव मनाएका छन्। वर्षौंदेखि उज्यालो नपाएकाहरूको पर्खाइ सकिएको उत्सव थियो। माला, खादा र अबिरले जनप्रतिनिधि तथा विद्युत कार्यालयका कर्मचारीको घाँटी भरिएका थिए। राप्ती सुनारी गाउँपालिकाका जनप्रतिनिधिको लामो समयदेखिको प्रयासपछि यहाँका स्थानीयले विद्युत बत्ती बाल्न पाउने भएका हुन्। सुगम जिल्लाको दुर्गम स्थान भनेर चिनिएको बाँकेको राप्ती सुनारी गाउँपालिकाको स्वरूप बिस्तारै फेरिन थालेको छ। बाटाघाटा, पुल पुलेसा र सुविधायुक्त स्वास्थ्य चौकीहरू बन्न थालेका छन् भने पुस्तौदेखि टुगीको भरमा बसेका यहाँका स्थानीयले बिजुली बत्ती बाल्न पाएका छन्। गत चैत्र 18 गते मात्रै गाउँपालिकाका सबै वडामा बिजुली बत्ती पुगेको छ। राप्ती सुनारी गाउँपालिकाको वडा नम्बर 3 र 4 मा विद्युत पुगेपछि पुरै गाउँपालिका विद्युतको पहुँचमा पुगेको हो। गाउँपालिकामा विद्युत पुर्याउनका लागि गत आर्थिक वर्ष 2076-77 मा विद्युत सम्बन्धी नीति तथा कार्यक्रम पारित गरी राप्ती सुनारी गाउँपालिकाको वडा नम्बर 3 बैँसामा 2076 साल चैत्र 6 गते पहिलो पोल गाडेर यहाँका विद्युतीकरणको सुरुवात गरिएको थियो। विद्युत विस्तार कार्यको 1 वर्ष अघि गरिएको शिलान्यासले मूर्त रूप लिँदै गत चैत्र 18 गते एक समारोहको बीच विद्युत बालेर उद्घाटन समेत गरिएको छ।
लामो समयदेखि विद्युतको बाटो हेरेर बसेका स्थानीय सेवाग्राहीले ओडामा विद्युत पुर्याएको उपलक्ष्यमा जनप्रतिनिधिलाई भव्य स्वागत गर्नुको साथै हर्ष विभोर भएको प्रतिक्रिया दिनुभएको छ। उहाँहरूमध्ये विद्यार्थीलाई पठन पाठनका लागि सुविधा भएको, किसानका लागि सिँचाइको सुविधा हुनुको साथै गृहिणीका लागि घरधन्दा लगायतमा विद्युत प्रयोग गर्न पाउने कुराको खुसीले गदगद हुनुभएको थियो। हामीलाई बत्ती नहुँदाखेरि हामीलाई धेरै गाह्रो भएको थियो। मोबाइल चार्ज पनि हुन्थेन। अरूहरूको घरमा सोलरको पनि घामको प्रकाशले नै कहिले काम गर्ने कहिले काम नगर्ने पनि हुन्थ्यो। अनि अब मोटर भयो, अब बत्ती लाइन भयो, खेतीपाती लाउँदाखेरि पनि हामीलाई गाह्रो हुन्थ्यो। धारादेखि चलाउनु नि अलि अप्ठ्यारो हुने। पहिला लाइन नहुँदाखेरि त हामी छतमा सुत्नु पर्ने थियो नि त। छतमा सुत्नुपर्ने, अब सुत्नुपर्ने भएन। घरमै लाइन आयो भने त अब भित्रै कोठामा पनि पङ्खा चलाउनु मिल्ने भयो, पढ्न मिल्ने भयो। धेरै सजिलो हुन्छ भनौँ। अब अँध्यारो हुनुभन्दा त उज्यालै भएको राम्रो हो। पहिला त यो पढ्न लेख्न अनि सानोतिनो अब खेतीपाती सागसब्जीको लागि गाह्रो हुन्थ्यो। मोटरहरू हुँदैन थियो, लाइन थिएन। अब त्यही हो, अहिले लाइन आयो। अब कामबाट पनि बचिनु, पङ्खाहरूको सुविधा अनि पढ्न लेख्न सजिलो हुने भयो। त्यही हो सुविधा। लाइन आएर अहिलेको अवस्था चाहिँ पहिला त्यही हो। अब पढ्न लेख्न गाह्रो हुन्थ्यो, एउटा मेन कुरो लाइन हुँदैन थियो। घरमा अब टुक्की सुक्की बालिन्थ्यो पहिला है। अब त्यही हो, लाइन आयो, सजिलो भयो। त्यही हो। अब हर्ष नै छ। अब खुसी नै छ। यति दिनसम्म, यति सालसम्म हामीहरू 23 सालदेखिबाट यहाँ बसिया हो। अनि 23 सालदेखिबाट हामीले यहाँ बस्ती गर्नु पाएको थिएन। राम्रो खुसी लागेको छ, राम्रो लागेको छ। अब हाम्रो केही नभए त खानु बत्तीको लागि पनि खुसियाली भयो, उज्यालो पनि भयो। अनि केही मोटरसोटर राख्यो मान्छे, सिँचाइ पनि गरौँला, सागसब्जी पनि लगाउँला। त्यो हामीलाई आशा छ। त्यो हाम्रो त्यो हामी खुसी नै छौँ। राप्ती सोनारी गाउँपालिकामा विद्युत सेवा विस्तारका लागि गाउँपालिकाले 3,54,45,000 रुपैयाँ विनियोजन गरेको गाउँपालिकाका अध्यक्ष लाउराम थारूले जानकारी दिनुभयो। विद्युत विस्तारपछि राप्ती सोनारी वडा नम्बर 3 र 4 का बासिन्दाको मुख्य समस्या समाधान भएको बताउँदै उहाँले गाउँपालिकाकै लगानीमा काम अगाडि बढाएर समयमै सफल भएको दाबी गर्नुभयो। यसगरी अहिले राप्ती सोनारी गाउँपालिकामा हाम्रो 3, 4 र 5 चाहिँ बाँकी थियो र चाहिँ अन्य वडामा 7 र 6 मा चाहिँ सम्पूर्ण वडामा तोलमा थिएन। त्यसपछि हामी निर्वाचित भइसकेपछि हामी 6, 7 मा र चाहिँ 5 मा र अहिले 3 र 4 मा पनि हामीले लगानी लगायौँ र 3 मा चाहिँ हामी एकलौटी लगानी लगायौँ। र यो लगानी लगाइसकेपछि हाम्रो दुईटा कुरा, आगामी योजना भन्दा पनि हाम्रो दुईटा कुरा के पनि हो भने पहिलो कुरा त हामी एकदमै कठिनाइका बावजुद पनि आज भर्खरै चाहिँ हामीले यो बत्ती बाल्न सफल भएका छौँ। र अर्को कुरा के पनि हो भने आजको जसरी खुसियाली भइरहेछ यो राप्ती सोनारी गाउँपालिका अब सबै वडामा चाहिँ हाम्रो यो बत्ती अब प्रवाह भइसकेको अवस्था छ। अब कहीँ चाहिँ जस्तै अब मिटरका कुराहरू हुनसक्छ या चाहिँ पोलका कुराहरू हुनसक्छ, अफका कुराहरू हुनसक्छ। यी कुराहरू चाहिँ अब विस्तार गर्नै जाने चिजहरू हुन्। तर चाहिँ अहिले राप्ती सोनारी गाउँपालिकामा सबै वडामा बत्ती बालेको अवस्था चाहिँ छ। र अर्को कुरा के पनि हो भने अब हाम्रा लागि यो नयाँ कुराहरू, तर संसारका लागि यो चाहिँ पुरानो भइसक्यो। अब यो हामीले आज यो बत्ती बालिसकेपछि जनताले खुसियाली मनाइरहेको अवस्था चाहिँ छ। यो हेर्दाखेरि चाहिँ अनौठो लाग्न पनि सक्छ, तर चाहिँ यहाँका लागि नयाँ कुराहरू हो। त्यस कारणले पनि यो खुसियालीहरू, यो चाहिँ जुलुसहरू चाहिँ भइरहेको छ। र तपाईँले जुन चाहिँ योजना सोच्नुभयो, आगामी योजना के हुन्छ भनेर भन्नुभयो। अर्को कुरा, हामीले अब चाहिँ प्रत्येक गाउँ टोलमा कोही व्यक्ति या घर छुटेर या घर नयाँ निर्माण गरेर पनि अबको समयमा चाहिँ अब यो बत्तीबाट वञ्चित नहुन्। हामीले चाहिँ यो विद्युत प्राधिकरणसँग समन्वय गरेर हाम्रो गाउँपालिकाको तर्फबाट हाम्रो भूमिका कहाँनिर हुनसक्छ। हामी चाहिँ अब त्यो बत्तीबाट वञ्चित भएका कोही चाहिँ यदि कहीँ छुट्नु भएको छ भने उहाँहरू सबैजनालाई चाहिँ समेट्नुपर्छ भन्ने हाम्रो चाहिँ योजना हो। र चाहिँ एकदमै मुख्य ठुलो योजना अथवा चाहिँ ठुलो लगानी लगाइसकेपछि अब हाम्रा चाहिँ सानातिना योजनाहरू हुन्छन्, त्यसलाई चाहिँ हामी सहज तरिकाले हामी त्यसलाई लिन सक्छौँ।
अहिलेको सम्पूर्ण कुरा गर्ने हो भने 4 करोडको हाराहारीमा चाहिँ हाम्रो भएको छ। तर चाहिँ ठ्याक्क मैले चाहिँ तपाईँहरूलाई लिखित पनि दिन सक्छु र अहिले चाहिँ 4 करोडको हाराहारीमा हामीले खर्च गरेको छ। यसमा चाहिँ 2-3 पटक जस्तै अब सामुदायिक यो जस्तै बर्गरहरूबाट पनि हामीले उपभोक्ता समिति गठन गरेर पनि सुरुवात गरेका थियौँ र चाहिँ 2टा ठेक्का भएर पनि भएको अवस्था चाहिँ छ यो। र मैले चाहिँ यो अलिकति विषयभन्दा बाहिर म आज एउटा खुसीको रूपमा म आफै पनि बोलेको थिएँ कि जहाँ जुन मञ्चबाट मैले बोलेको थिएँ कि म यति समयमा अथवा चाहिँ म तोक्दिनँ, तर चाहिँ म तपाईँहरूलाई मेरो मनमा योजना छ, म यो समयमा बत्ती बालेर देखाउँछु भनेर मैले जुन ठाउँमा बोलेको थिएँ आज त्यही ठाउँमा हामी चाहिँ खुसियालीको रूपमा चाहिँ हाम्रो आज कार्यक्रम भइरहेको अवस्था छ। र त मलाई एउटा सेवा पाउने सुविधा अथवा चाहिँ राम्रो पक्ष हो भने आफूले बोलेको कुरा जुन चाहिँ प्रतिबद्धता थियो त्यसलाई चाहिँ पार गर्न सफल भयौँ। त्यस कारणले पनि म एकदमै खुसी छु। पालिकामा बिजुली पुगेपछि अविर यात्रामा आफूहरू जनप्रतिनिधिका रूपमा जितेको बेला गरिएको विजय जुलुस भन्दा पनि भव्य र गौरवपूर्ण लागेको राप्ती गाउँपालिकाका उपाध्यक्ष धनी कुमारी खत्रीले आफ्नो अनुभव सुनाउनुभयो। पालिकाका उपाध्यक्ष खत्रीले राप्ती वडा नम्बर 3 र 4 मा जनप्रतिनिधिको ठुलो प्रयासले मात्रै विद्युत बाल्न सफल भएको दाबी गर्नुभयो। उहाँले विद्युतको पोल खोजीका लागि कैयौं पटक आफै चितवनसम्म गएर पोल छनौट गरेर ल्याएको स्मरण गर्दै पालिकाको सक्रियतामा बत्ती बाल्न सफल भएको बताउनुभयो। चुनाव जित्नुभन्दा पहिले जनतासँग गरेको बाचा पूरा गर्न सकेकोमा आफ्नो खुसीको सीमा नभएको उहाँको प्रतिक्रिया थियो। आजको यो अबिर जात्रा मैले चुनाव जित्या दिन जस्तै लाग्छ, किनभने हामीले चुनावमा हिँड्दै गर्दा भोट माग्दै गर्दा यहाँका जनतालाई तपाईहरुको माग गर्नुस्, हामी घोषणापत्र तयारी गर्छौं र तपाईहरुका माग पूरा गर्छौं। हामीलाई के दिन्छौ र भोट माग्छौ? जति नेता बनायो सुकुम्बासी समस्या त्यस्तै छ, बत्ती छैन, बाटो छैन, हामीलाई हाम्रो दुःख हामीसँगै छ, तपाईहरु के गर्नु नि र भोट माग्नुहुन्छ भनेर हाम्रो यो चाहिँ राप्ती यताको सारा जनताले 5 को 4 को 3 को जनताले 6 7 को जनताले नहुने ठाउँकाले हामीलाई प्रतिबद्ध गराउँदाखेरि हामीले बत्ती नहुने ठाउँ बत्ती दिन्छौँ, बाटो नहुने ठाउँ बाटो दिन्छौँ। हाम्रो कार्यकालमा हामीले सकेको सहयोग तपाईहरुलाई मागेको चिज दिन्छौँ भनेर हामीले प्रतिबद्ध घोषणापत्र गरेका थियौँ र हाम्रो कार्यकालमा हामीले सुकुम्बासी समस्या पनि हल गर्छौँ, बत्ती पनि बाल्छौँ। तपाईहरुले हामीलाई विजय बनाउनुस् भनेर भोट माग्दै गर्दाखेरिको आज त्यो लक्ष्य हामीले पूरा गरेको जस्तो लाग्छ। हेर्नुस्, किनभने यिनी पोल यहाँका पनि होइनन्, यो बत्तीको पोल ल्याउन म चिताउन पुगेको छु। अनुगमन गर्न तपाईँ जानुहोस् भन्नुभयो अध्यक्षले, तपाईँले अनुगमन गरेर मात्रै पोल ल्याउनुहोस् भनेर भन्नुभयो। इन्जिनियर साहबलाई लग्यौँ, हामी गएर पोल छानेर टराई त्यो चाहिँ बङ्ग्याउने सोझ्याउने हामीले सबै कुरा गरेर छानेर ल्याएको पोल छ। सानोतिनो हिम्मतले हामीले यो काम गरेका छैनौँ। हामीले जनताको माझमा फेरि आउने दिनमा हात उठाए पनि हामी भोट जित्ने, भोट पाउने काम गर्नुपर्छ भनेर हामीले एउटा चाहिँ ठेकेदार थियो मिश्र शाह भन्ने ठेकेदारले 20औं वर्ष अगाडि यहाँको समुदायको पैसा 10 लाख रुपियाँ लिएर उसले चाहिँ हिनामिना गर्यो। हामी जितेको लगत्तै कार्तिक महिनाको दिन बिर्सिया मिटिङ बस्यौँ जिल्ला समन्वयमा, सबै डेफु साहबको सिडिओको जिप्रकार संसार हामी 8वटा पालिकाको चाहिँ समयमा मिटिङ बस्दाखेरि उहाँलाई हामीले प्रतिबद्ध बनायौँ, तपाईँले बत्ती जोड्ने कि नजोड्ने, पोल गाड्ने कि नगाड्ने भन्यौँ। उहाँले म चाहिँ पोल गाड्छु, बत्ती जोड्छु, मलाई चाहिँ केही दिन तपाईहरुले समय दिनुपर्छ। कति दिन पर्छ? 3 महिना। 3 महिना के को समय चाहियो? रुख छन्। अनि भन्नुभयो सिडिओ साहब डेफु साहबले, रुख हामी भोलिबाट काट्दिन्छौँ, 3 दिनभित्र तपाईँको हामी यो सबै रुख काट्दिन्छौँ, तर तपाईँ बत्ती बाल्छु भन्नुहोस्, पोल गाड्छु भन्नुहोस्, तपाईँले बिनाउनबाट खाली ठाउँबाट पोल गाड्दै ल्याउनुहोस्, हामी रुख 3 दिनभित्र काट्छौँ भनेर डेफु साहब र सिडिओ साहबले बोल्दाखेरि उहाँले के भन्नुभयो भने अझै 1.5 महिना लाग्छ। के को लागि लाग्छ? मेरो सामान छैन एउटा भन्नुभयो। एउटा सामान छैन भने कहाँबाट ल्याउनुपर्छ? इन्डियाबाट। इन्डिया जान कति दिन लाग्छ? 3 दिनभित्र हामी ल्याउँछौँ, तपाईँले गर्छु भन्नुहोस् भन्दाखेरि नै 1.5 महिना त लाग्छ, मेरो सामान ललबिलो छ काठमाडौँ भन्नुभयो उहाँले। अनि मिश्राजीले त्यो भनेपछि हराउनु भयो। 1.5 महिना भनेको मान्छे अहिलेसम्म हराउनु भएको छ, उहाँ मुद्दा लडिरहनु भएको छ। मान्छेले
काम गर्ने चिजलाई खायो चपायो भनेपछि त्यो निकाल्न धौ हुन्छ। उहाँले सारा जनताको पैसा हिनामिना गरेर ओकाल्न नसकेर काम गर्न नसकेर अहिले उहाँ भागाभाग हिँड्नु भएको छ। तर हामीले गाउँपालिकाले स्थानीय सरकारले हिम्मत कस्यौँ, हामीले चिताउन गएर छानी यहाँका नभएर पोल ल्यायौँ र मै गएको थिएँ त्यो पोल छान्ने ठाउँमा र हाम्रो चाहिँ वडा नम्बर 3 र 4 को जनतालाई नपुगे पाँचसम्म पनि 1सम्म हाम्रो जहाँ बत्ती छैन हामीले चुनाव जितेको ठाउँमा हामी बत्ती बाल्नुपर्छ भनेर हामी कम्मर कस्यौँ। हामी स्थानीय सरकारले चाहेपछि हुने रहेछ। अहिले चाहिँ मान्य गराइयो, मन्त्री गराइयो, केन्द्रमा पठाइयो। अहिलेसम्म एउटा कुरा मलाई याद आएछ, यो बाटोमा जन्ती हिँडाल्दै गर्दा जन्तीको बस निक्लिएको थिएन। हे भगवान्, यत्रा मान्य मन्त्री गराइयो, भोट हालियो, हाम्रो अहिले जन्ती हिँडाल्ने बस हिँडाल्ने बाटो छैन भन्ने बेला साथीहरू त्यो बत्ती बाल्ने दिन हामीलाई जिताएपछि आउँछ। म यहाँको त्यति बेला स्थानीय सरकार घोषणा भएको थिएन। म यहाँको अबदेखिको मान्य म भएँ भने मैले यो ठाउँमा बत्ती बालेर छोड्छु, यो ठाउँमा बाटो बनाएर छोड्छु भनेर मैले यसको 10-15 वर्ष अगाडि भने 15 वर्ष अगाडि मैले त्यो कुरा पनि बोलेको थिएँ। आज गौरव लाग्छ, मलाई यस्तो गौरव लाग्छ कि मैले पदमा नआउँदै मलाई बनाऊ र म यहाँ ठाउँमा बाटो बनाउँछु, बत्ती बाल्छु भनेको कुरा पनि आज पुगेको छ। र हामी स्थानीय सरकार आएपछि पनि हामीले घोषणापत्रमा जनतासँग जे इच्छा राखेका थियौँ, आकाङ्क्षा राखेका थियौँ, त्यो कुरा आज पुग्यो भन्ने त्यो चुनाव जितेको दिनको अबिर र जनताको जनमतले ल्याएको अबिर र आजको जनताको अबिरलाई अझ उत्साह मानेको छु। मैले धेरै एकदमै जुझारु मानेको छु, किनभने हामीले राम्रो काम गऱ्यौँ र पो यो अबिर जात्रा भयो। हामीले जनताको माग पुरा नगरेको भए जनताले त हामीलाई धुलोले हान्थ्यो, अबिर गएन थिएन। र अझ हामी जनतैको लागि लड्ने हो, जनतैको लागि गर्ने हो। हामी जनतैको प्रतिबद्धमा छौँ। अहिले चाहिँ हामीले सुकुम्बासीको पनि कस्तो भाग्य हामीलाई, हामी कति भाग्यमानी अध्यक्ष उपाध्यक्ष अहिलेको बोर्डको सदस्यहरू सबै हामी भाग्यमानी। हाम्रै पालामा सुकुम्बासीको लगत भर्ने दिन आयो, अब फेरि भर्दैन है, यति नै हो सुकुम्बासीले भर्ने, फेरै पहिलाको जस्तो हुँदैन भनेर प्रतिबद्ध गरेको पनि हामीले भरेका छौँ। अवश्य जनताले चाहिँ सबै चिजको सुविधा पाउँछ। जनताको अपेक्षा जे थियो त्यो पुरा गरेको लक्ष्य आज पुरा भयो भन्ने मलाई एकदमै गौरव लागेको छ। सर, यही खुसी छु, यही अबिर हो, यही सिन्दुर हो। यो धन्यवाद हजुरहरूलाई। नेपाल विद्युत प्राधिकरणका क्षेत्रीय प्रमुख सूरज गौतमले नेपाल सरकारको 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने लक्ष्य अनुरूप सामुदायिक विद्युतीकरण मार्फत सेवा दिने केन्द्रको नीति अनुरूप विगत 6 महिना अघि काम सम्पन्न भए पनि सामुदायिक विद्युतीकरण मार्फत सेवा दिने कि प्राधिकरण मार्फत सेवा दिने भन्ने कुराको टुङ्गो नलागेको कारण सेवा ढिलो सुरु भएको बताउनुभयो। उहाँले अहिले बाँकीमा 90% भन्दा बढी विद्युतीकरणको काम भइसकेको जानकारी दिनुभयो। हाम्रो यस नेपाल सरकारको जुन 2 वर्षभित्रमा पूर्ण विद्युतीकरण गर्ने लक्ष्य अनुरूप यस राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 र 4 नम्बर वडाका केही क्षेत्रहरूमा स्थानीय सरकारको बजेटमा विद्युतीकरणको कार्य चाहिँ अगाडि बढिरहेको थियो विगत 2 वर्षदेखि। र यसमा हाम्रो केन्द्रमा पनि के छ भन्दा जुन विद्युतीकरण भइसकेपछि हाम्रो धेरै ठाउँमा के छ भन्दा सामुदायिक विद्युतीकरण मार्फत चाहिँ हाम्रो विद्युत सेवा प्रवाह गर्ने जुन हाम्रो चाहिँ प्राधिकरणको एउटा चाहिँ नीति अनुरूप चाहिँ यो क्षेत्रमा पनि सामुदायिक विद्युतीकरण मार्फत हाम्रो चाहिँ सेवा प्रवाह गर्ने भन्ने एउटा उद्देश्यका साथ यति लामो समयसम्म चाहिँ वेट गर्नु पर्यो ताकि केन्द्रबाट पनि त्यो निर्णय चाहिँ भइ नसकेको अवस्थाले गर्दा यति लामो समय वेट गर्नु पर्यो। र कार्य सम्पन्नको हिसाबमा चाहिँ विगत 6 महिनादेखि चाहिँ कार्य सम्पन्न भइसकेको र सामुदायिक विद्युतीकरण मार्फत चाहिँ सेवा प्रवाह गर्ने एउटा प्रक्रियामा रहेको र माथि केन्द्रले पनि अब सामुदायिक विद्युतीकरण मार्फत होइन कि नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण गरेर प्राधिकरण मार्फतै सेवा प्रवाह गर्ने भनेर केन्द्रबाट निर्णय भए अनुरूप चाहिँ अहिले हामीले त्यो लाइनहरू चाहिँ नेपाल विद्युत प्राधिकरणले लिएको छ भनौँ, गाउँपालिकाले हस्तान्तरण गरेको छ। त्यही अनुरूप चाहिँ हाम्रो चाहिँ अहिले जुन मिटर जडानको कामहरू अथवा लाइन चार्ज गर्ने कामहरू चाहिँ अगाडि बढिरहेको छ। जहाँसम्म तपाईँले यति लामो समय भन्ने कुरो यो चाहिँ हाम्रो सामुदायिक विद्युतीकरण मार्फत गर्ने कि प्राधिकरण मार्फत चाहिँ सेवा प्रवाह गर्ने भन्ने कुरामा चाहिँ एउटा निर्णय हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यति लामो समय लाग्यो। र हाम्रो चाहिँ यो बाँके जिल्लामा
अब लगभग चाहिँ यो राप्ती सोनारी वडा नम्बर 3 र 4 मा विद्युतीकरण भइसकेपछि हाम्रो लगभग चाहिँ यो क्षेत्रमा चाहिँ 95% विद्युतीकरणको कामहरू चाहिँ सम्पन्न भइरहेको छ। यद्यपि यो चाहिँ पूर्ण विद्युतीकरण भन्नुको अर्थ चाहिँ एउटा घरमा चाहिँ एउटा विद्युत सेवा पुगेको अवस्था हो भने यो चाहिँ हाम्रो निरन्तर कस्तो छ भन्दा यो नरोकिने भनौँ न, जस्तो घरहरू कुनै ठाउँमा बन्छ भने त्यहाँ फेरि विद्युतीकरण गर्न बाँकी रहेको अवस्था हुन्छ। त्यो हिसाबमा हेर्दाखेरि अहिले 95% चाहिँ विद्युतीकरण भएको अवस्था छ। राप्ती सोनारी वडा नम्बर 3 र 4 मा चाहिँ अहिले उहाँहरूले जुन आवेदन दिनुभएको छ, अहिलेको चाहिँ आँकडालाई हेर्दाखेरि हाम्रो लगभग चाहिँ 1300 घरधुरीले चाहिँ विद्युत माग गर्नुभएको छ। यद्यपि यो सङ्ख्या चाहिँ अब बढ्ने देखिन्छ, नयाँ घरहरू बनिरहेको छ। अहिलेको अवस्थामा चाहिँ हाम्रो अहिले 1300 को चाहिँ आवेदनहरू परेको अवस्था छ। अब यो जिल्लाभरिको बाँके जिल्लाको मात्रै अहिले मसँग ट्याक्क अहिले आँकडा भएन। यो हाम्रो लुम्बिनी प्रदेश डिभिजन कार्यालय नेपालगञ्ज अन्तर्गत चाहिँ हाम्रो विद्युतीकरण भएको ग्राहक सङ्ख्या चाहिँ 3,36,000। बाँकी जिल्लामा कि हाम्रो यो लुम्बिनी प्रदेश डिभिजन कार्यालयमा चाहिँ 6वटा जिल्लाहरू पर्छ, रुकुमपुरको, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया। 6वटा जिल्लामा चाहिँ हाम्रो 10वटा वितरण केन्द्रहरू रहेका छन् र 10वटा वितरण केन्द्रमा चाहिँ 3,36,000 को ग्राहकहरूलाई चाहिँ हामीले सेवा प्रवाह गरिरहेको अवस्था छ। अब हाम्रो चाहिँ सबभन्दा बढी विद्युतीकरण भएको अब अहिलेको चाहिँ लेटेस्ट भनौँ न गर्दाखेरि हाम्रो यो अहिले भइसकेपछि हाम्रो कम्पेरेटिभ के छ भन्दा दाङ, बाँके र बर्दिया भनौँ न, 3टा जिल्लामा लगभग चाहिँ 95, 94 र 90 भन्दा चाहिँ माथि विद्युतीकरण भएको अवस्था छ। ग्रामीण क्षेत्रमा विद्युत विस्तारसँगै बाँके जिल्लाको विकट क्षेत्र मानिएको राप्तीपारीका सबै घरमा विद्युत विस्तार कार्यलाई विद्युत प्राधिकरणले पनि प्राथमिकताका साथ आफ्नो कार्य अगाडि बढाएको छ। यहाँ विद्युत पुर्याउनका लागि यहाँबाट निर्वाचित 3वटै तहका जनप्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका खेले, जसले गर्दा यहाँका स्थानीयको वर्षौँदेखिको विद्युत प्रयोग गर्ने सपना अब साकार भएको छ। विश्वले मङ्गल ग्रहमा मानव अस्तित्वको खोजी गरिरहँदा यहाँका स्थानीयले शिक्षा, स्वास्थ्य, बिजुली बत्ती जस्ता आधारभूत आवश्यकताका लागि वर्षौँ कुर्नुपर्ने बाध्यता अब भने अन्त्य भएको छ। यसमा सङ्घ, प्रदेश र स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहेको स्थानीय बासिन्दा एवं शिक्षक सेतीराम गोसाई बताउनुहुन्छ। यो विद्युतीकरणको विषयमा लामो समयदेखि बाँके जिल्लाको पूर्वी बेल्ट, यो हाल राप्ती सोनारी गाउँपालिका अनि नरैनापुरका केही क्षेत्रमा लामो समयदेखि विद्युतीकरणको लागि पहल भइराखेको कुरा सबैलाई जानकारी नै छ। तर यो हाम्रो जुन गाउँपालिका छ, यो गाउँपालिकाको विशेष गरी वडा नम्बर 3, 4, 5 त्यस्तै गरेर फतेपुर लगायत नरैनापुर गाउँपालिकाका केही वडाहरूमा विद्युतीकरण समयमा भएन भनेर जनगुनासो लामो समयदेखि रहिआएको थियो र अहिले यो विद्युतीकरणको कामले मूर्त रूप लिएपछि सबैतिर हर्ष उल्लास छाएको छ र लामो समयदेखि अवरोध सिर्जना भएकोले जनतामा एउटा किसिमको निराशा पैदा भइसकेको थियो र यति चाँडै विद्युतीकरण हुन्छ र गाउँमा बिजुली बाल्न पाइन्छ भनेर जनताहरूलाई विश्वास थिएन। तर अहिलेका जनप्रतिनिधिहरू, विशेष गरी राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूज्यू, सङ्घीय सभाका सांसद महेश्वर गहतराज अथकज्यू, त्यस्तै प्रदेश सांसद कृष्ण केसी नमुना, उहाँहरू तीनैजनाको आपसी सहकारी, समन्वय र सक्रियतामा यो जुन विद्युतीकरणको कार्य सम्पन्न भएको छ, यसको लागि यो भेगका जनताहरू साह्रै उत्साहित छौँ, हामी खुसी छौँ र तिनै तहका सरकार प्रमुखहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। स्थानीय प्रेमकुमारी पाण्डेले बिजुली आउला भनेर आशा गर्न थालेको 15 वर्ष भइसकेको थियो। बिजुली नहुँदा बालबालिका पढाउन र अन्य ससाना कामका लागि पनि असहज बेहोर्नु परेको बताउँदै अब भने उहाँका यस्ता समस्या समाधान हुने भएपछि खुसी लागेको बताउनुभयो। यहाँ चाहिँ तपाईँ 15-20 वर्ष भयो हामी बत्ती आउला भनेर आश गरेको है। अब आजदेखि चाहिँ बत्तीको उद्घाटन भयो, धेरै खुसी छौँ हामी। आजसम्म चाहिँ अन्धकारमै बसेकै थियौँ, आजदेखि चाहिँ हामी उज्यालोमा बस्न पाउनेमा पनि धेरै खुसी लागेको छ। अब चाहिँ बच्चा-बच्चीहरूलाई पनि अब यहीँ कम्प्युटर सिक्नको लागि बजारतिर जानु पर्थ्यो,
अनि कोठा भाडा लिनु पर्थ्यो, पैसा खर्च बढ्थ्यो। अब हामी हाम्रो घरमै बसेर पनि कम्प्युटर सिकाउन सक्ने भयौँ। धेरै खुसी लागेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 र 4 का बासिन्दाले पहिलो पटक विद्युतीय लाइनबाट बत्ती बाल्न पाउँदा निकै हर्षित भएका छन्। धारामा मोटर हालेर तरकारी खेती गर्ने दिलकुमारी थारूको सपना पनि अब भने पुरा हुने भएको छ। राप्ती सोनारी 3 साइपुर बस्ने अब बत्ती आएको छ, धेरै खुसी लागेको छ। अब हाम्रो गाउँमा लाइन भन्नु पर्यो केही थिएन, अब लाइन गएको छ। अब लाइन गएपछि अब आफ्नो आफ्नो धारामा मोटर हालेर तरकारी खेती गरौँला भन्ने ठुलो आशा छ हाम्रो। त्यहाँ कुनै चिजको सुविधा छैन राम्रो। अब त्यो यताबाट खोला पानी लगाउँ भने पनि बिचमा खोला छ, एउटा नदी छ, पानीको सुविधा छैन। अब त्यही धाराबाट मोटर हालेर तरकारी खेती राम्रोसँग गरौँला भन्ने विचार छ। शिक्षा, स्वास्थ्य, बाटो र विद्युत जनताको नैसर्गिक अधिकार हुन्। यसका लागि स्थानीय सरकारको रूपमा प्रत्याभूति हुने गरी बाँकेको राप्ती सोनारी गाउँपालिकाले आफ्ना जनतालाई सुविधा दिन सफल भएको छ। हामी हाम्रो राप्ती सोनारी कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो राप्ती सोनारी 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, प्रतिक्रिया र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।